नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई जो यतिखेर एक्सन स्पोर्ट्स एचडी हेरेर बसिरहनु भएको छ। आज बुधबारको दिन हामीले स्पोर्ट्स आवरको नयाँ एपिसोड लिएर आइसकेका छौँ र आजको स्पोर्ट्स आवरको यस एपिसोड बिल्कुलै अलिकति विशेष पनि रहेको छ। किन भन्दाखेरि आज पनि हामी एउटा खेलभित्र पनि खेलकुद नेपालको विभिन्न खेलकुदबाट पनि हामीले आज चाहिँ ब्याडमिन्टनबाट चाहिँ एउटा यस्तो गेस्ट लिएर आएका छौँ जसले अहिलेको समयमा नेपालीलाई एउटा गर्वान्वित बनाउने एउटा माहौल पनि क्रिएट गरिदिएका थिए। रिसेन्टली जब यो कोरोना पेन्डेमिक सुरु भयो त्यसपछि खेल जगत ठप्प रह्यो र त्यससँगै हाम्रो जुन यो कीर्तिमानी खेलाडी छन् उसले अहिले आफ्नो प्र्याक्टिसेस आफ्नो फर्म्स कसरी अगाडि पाइरहेका छन् त र नेपाल सरकारले स्पेशली राष्ट्रिय खेलकुद परिषदले चाहिँ यी खेलहरूलाई चाहिँ अब कहिलेदेखि सुचारू गर्लान् त। यसै बीचमा एउटा दार्चुलादेखि आएका एउटा ब्याडमिन्टन खेलाडी जो अहिले वर्ल्डको नम्बर 11 पोजिसनमा छ, जुन हामीले ब्याडमिन्टनको जुनियर र्याङ्किङको कुरा गर्छौँ भने आशा छ तपाईहरू सबैलाई थाहा भइसक्यो होला मैले कसको बारेमा कुरा गर्दैछु र आजको यस एपिसोडमा मैले कसलाई आमन्त्रित गर्दैछु। सो इट्स माई ग्रेट अनर टु वेलकम द ब्याडमिन्टन प्लेयर, नेसनल ब्याडमिन्टन प्लेयर अफ Nepalese badminton team and a great personality. Let's welcome on the show Prince Dahal. Yes, Prince, welcome to the show. Prince, सुन्दै हुनुहुन्छ? हजुर, हस्। मैले अझै पनि धेरै इन्ट्रोडक्सनमा धेरै कुराहरू त मैले भनेकै छैन, किन भन्दाखेरि हाम्रो जस्तो धेरै जस्तो भ्युवर्सहरूलाई यथावत नै होला तपाईँले गर्नुभएको जुन अहिलेसम्मकै जर्नीमा तपाईँ 16 वर्षको हुनुभयो र अहिलेसम्मको तपाईँको जर्नी हामीले धेरै मैले बोलिनँ, किन भन्दाखेरि आज चाहिँ म यस सोको मार्फत यस स्पोर्ट्स आवरको एपिसोडको मार्फत म तपाईँकै मुखबाट चाहिँ तपाईँकै आफ्नो शब्दहरूमा चाहिँ म हाम्रो भ्युवर्सहरूलाई चाहिँ त्यो कुराहरू थाहा पाउनुहुन्छ होला भन्ने आशा राखेको भएर मैले इन्ट्रोडक्सनलाई एकदमै सर्ट राखेँ। सो सुरुमा म तपाईँलाई कस्तो छ अहिले, कस्तो चल्दैछ दिनचर्या, ट्रेनिङ्सहरूको बारेमा के चल्दैछ भन्ने कुराबाटै मैले प्रश्न सुरु गरेँ। सो हाउ इज द डेज गोइङ प्रिन्स जी? हजुर हजुर हेलो हजुर प्रिन्स सुन्नु भइरहेछ मेरो कुरा? मलाई सुनिरहनु भएको छ? हजुर हजुर। सो हाउ इज द डेज गोइङ अहिले, तपाईँको दिनहरू कसरी बितिरहेको छ अहिले? म अस्ति धेरै वर्षपछि यता हल्का लकडाउन खुलेपछि होइन दसैँतिर, हजुर दसैँ तिहारतिर उतै बसेँ 1 महिना जति। अनि उतै कन्टिन्यू म चाहिँ फिजिकल नखेल्यो भने फिजिकलहरू चाहिँ कन्टिन्यू गरेर हुन्थ्यो उताहरू सबै साथीहरूसँग त्यही फिजिकलहरू गरेर चाहिँ बसिरहेको हुन्थ्यो। अब अहिले यता काठमाडौँ आयो, यता ट्रेनिङ नेसनल ट्रेनिङ जोइन गरेपछि चाहिँ त्यस्तो गाह्रो भएको छैन, रमाइलो भइरहेछ। कमब्याक हुँदैछ, राम्रै हुँदैछ। पहिला लकडाउनमा धेरै भयो नखेलेको, अनि त्यसैले सिधै यहाँ आउँदा राम्रो हुँदै जाँदै। ओके, सो भने चाहिँ अहिले तपाईँ चाहिँ आफ्नो ट्रेनिङमा फर्किसक्नु भइसकेको छ? हजुर हजुर। सो हजुर हजुर स्टार्ट गरेको। हजुर सर। सो मैले प्रिन्सजी अब मैले तपाईँलाई चाहिँ आफ्नो जुन तपाईँ दार्चुलाबाट आउनुभयो र दिपेन्द्र पुलिस स्कुलमा एनरोल हुनुभयो होइन त? सायद तपाईँ 10 वर्षको उमेरमा तपाईँले पुलिस स्कुल जोइन गर्नुभयो, त्यहाँ 1 वर्षको जर्नी, अनि त्यहीँबाट तपाईँले फर्स्ट टुर्नामेन्ट मेजर टुर्नामेन्ट खेल्नुभयो। सो त्यो टुर्नामेन्टको बारेमा केही भनिदिनुहोस् न, कस्तो थियो एक्सपिरियन्स, कस्तो थियो फिलिङ्स त्यतिखेर टुर्नामेन्ट जित्दाखेरि स्पेसली? म अब त्यस्तो पहिला म दिपेन्द्र स्कुलमा अरू स्कुलमा नि हेर्दा थिएँ होइन। अब ब्याडमिन्टनको चाहिँ उतै पुलिस छ, अनि त्यहाँ दाइ पनि एउटा चिनेको, अनि उतै भन्न अरे अब उतैतिर त्यस्तो ट्रेनिङ पनि थिएन। त्यहाँ 1 वर्ष खेलेँ। हेलो हजुर हजुर सुन्दैछु म। हजुर त्यहाँ ट्रेनिङ 1 वर्षपछि कोच आउनुभयो उता होइन, अनि त्यसपछि झन् राम्रो हो उहाँको त्यो गरेपछि। टुर्नामेन्ट पनि खेलाउँथेन क्या, त्यस्तो खासै हुन्थेन। अनि पछि 1 वर्षपछि चाहिँ कोच आइसकेको, 1 वर्षपछि चाहिँ त्यहाँ यो इन्टर स्कुल हुन्छ नि, हजुर हजुर, जिल्ला डिस्ट्रिक्ट लेभलहरूमा चाहिँ
खेले हजुर अनि त्यहाँ चाहिँ 12, 14 अनि 19 भएको थियो कि 14, 16, 19 अन्डर हजुर हजुर 19 भएको थियो त्यहाँ चाहिँ मैले 14 र 16 मा चाहिँ जितेँ अनि 19 मा चाहिँ हारेँ होइन हजुर हजुर सेकेन्ड भएँ हजुर हजुर अनि त्यही अब त्यही हेरेर अरू झन् ट्रेनिङ अब 9 मन्थ फर्स्ट हुनुपर्छ भनेर झन् ट्रेनिङ गरेँ अनि त्यसपछि त्यो बाहिर हुन्छ नि सानोतिनो गेमहरू हजुर यो काठमाडौँ भ्यालीतिर चाहिँ खेल्न थालेँ बिस्तारै हजुर खेल्न थालेपछि म यो नेसनल गेम खेल्न आएँ कि अन्डर 15 को हजुर हजुर अन्डर 15 खेल्न आएँ अनि त्यहाँ म पहिला पालि चाहिँ हारेको थिएँ होइन हजुर अनि अर्को सेकेन्ड टाइम त्यही खेल्न जाँदा चाहिँ त्यही फर्स्ट भएको त्यही नेसनल अन्डर 15 मा अन्नपूर्ण चाहिँ फर्स्ट भयो त्यसपछि त्यो जितेर अब 19 मा टार्गेट गर्नुपर्छ भनेर 19 तिर लाएँ 19 पनि खेलेँ अनि त्यो बिस्तारै अब एकदमै भएन त्यहाँ आर्मी पुलिसभित्रै ट्रेनिङ गर्थेँ म स्कुलभित्रै हजुर त्यसैले त्यहाँ एउटा ट्रेनिङ गर्दा गर्दै अझै राम्रो हुँदै गएर अलि बिस्तारै नेसनल लेभलमा आएको अनि नेसनल लेभलमा चाहिँ अब अन्डर 19हरू बिस्तारै जित्न थालेँ त्यसरी नै हजुर सो भनेपछि हामीहरू तपाईँको फर्स्ट भनौँ न जुन तपाईँले डिस्ट्रिक्ट लेभलको ब्याडमिन्टन कम्पिटिसनमा जानुभयो त्यसपछि चाहिँ तपाईँको प्रोफेसनल ब्याडमिन्टन करियर सुरु भयो होइन त हजुर हजुर धेरै पहिल्यैदेखि नै अब हजुर ब्याडमिन्टनमा अब केही गर्नुपर्छ भन्नुहुन्थ्यो कि हजुर हजुर ब्याडमिन्टन अनि ड्याडी पनि खेलाडी नै हुनुहुन्छ होइन हजुर हजुर अनि ड्याडीले उ गरेर खासमा चाहिँ मान्यता चाहिँ ब्याडमिन्टनलाई दिनुभएको थियो ड्याडीले पहिले हजुर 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 सो भनेपछि अनि मैले अर्को पनि एउटा हजुर सो मैले अर्को पनि एउटा रोचक तपाईँको बारेमा यसो कसैले रिसर्च गर्नुहुन्छ भने एउटा रोचक कुरा पनि पाउँछ क्या जस्तै तपाईँले जुन आफ्नो प्लेइङ करियर त तपाईँले 10 इयर्सबाट सुरु गर्नुभयो प्रोफेसनली भनौँ न कम्पिटिसन्सहरू जोइन गरेर जितेर होइन त्यसपछि तपाईँले अलिकति छोटो समयपछि तपाईँले त्यस बेलाको नेपालको नम्बर 1 ब्याडमिन्टन प्लेयरलाई पनि हराउनु भयो एउटा टुर्नामेन्टमा होइन अनि त्यसपछि तपाईँको नाम चाहिँ हाम्रो यो जुन ब्याडमिन्टनको फ्रेटर्निटी छ नेप्लिज ब्याडमिन्टन फ्रेटर्निटी परिवारमा छ त्यहाँ चाहिँ तपाईँको नाम एकदमै आयो 81 माथि नै आयो होइन सो त्यस बेलाको क्षण कस्तो लागेको थियो तपाईँले नेपालको नम्बर 1 ब्याडमिन्टन प्लेयरलाई हराउँदाखेरि तपाईँभित्र त्यो एउटा हुन्छ नि एउटा ऊर्जा चाहिँ अनि तपाईँलाई कस्तो खालीको चाहिँ त्यसपछि मान्छेहरूले कसरी चाहिँ रेकमेन्ड गर्न थाल्नुभयो त्यसपछि चाहिँ अब पहिला चाहिँ अब मैले सायद दुबई खेल्नु भयो होइन अगाडि नै हजुर हजुर पहिलातिर चाहिँ अब त्यस्तो खासै खेलिन्थेन अब त्यो हुन्छ नेसनल लेभलको हेर्दा ऊ एकदमै खतरा खेल्ने जस्तो लाग्थ्यो कि अब बिस्तारै लेभल बढ्दै गएपछि अब दाइहरूको लेभलमा पुगेपछि अब ऊ गर्नुपर्छ भन्दै अझै राम्रो ट्रेनिङ गरेको थिएँ क्या मैले अगाडि गएर दाइ आउन थियो हाम्रो उता पहिलाको पूर्वको पहिलाको नेसनल च्याम्पियन आउन थियो एक महिनाको लागि अनि दाइले चाहिँ मलाई उतै बोलाउनु कि सुदूरपश्चिमतिर अनि उतै 1 महिना ट्रेनिङ बसेर अनि बल्ल नेसनल गेम खेल्न आउँदा चाहिँ त्यहाँ खेल्दाखेरि चाहिँ राम्रो ट्रेनिङ भएर अनि त्यहाँ आउँदा अनि उहाँ दाइलाई जितेको हजुर भनेपछि एक प्रकारको एउटा ऊर्जा र तपाईँको लागि अप्सन्सहरू पनि खुलेको थियो जब तपाईँले चाहिँ सिनियर टोलीसँग सिनियर प्लेयर्सहरूसँग चाहिँ जब तपाईँले राम्रो पर्फर्म गर्न थाल्नुभयो होइन तपाईँलाई धेरैले आशाको किरणको रूपमा हेरे यो भाइले चाहिँ केही गर्न सक्छ है यो भाइलाई चाहिँ राम्रो ट्रेनिङ दियो भने चाहिँ उसले नेपालको नाम अगाडि पुर्याउन सक्छ भन्ने कुराहरू चाहिँ उहाँबाट आयो होइन त हजुर हजुर अब त्यहाँबाट आयो अनि हजुर हजुर प्लिज पहिला म यो एपिएफमा पुग्दाखेरि चाहिँ यो एपिएफमा खेल्दाखेरि चाहिँ म नम्बर 3 लाई हाम्रो विष्णु दाइलाई उता हराएर चाहिँ उता सेमी फाइनल पुगेको थिएँ म हजुर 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 उहाँलाई हराएर अनि त्यहाँ एउटा हाइलाइट भएको हो क्या अनि एउटा उहाँ दाइ आउनु शिव गुरु एउटा रमेश दाइ होइन हजुर उहाँले मलाई अझै हेल्प गर्नु हो कि बाहिर ट्रेनिङहरू जाँदा हुन्छ नि हजुर स्पोन्सर गर्नुभयो कि अनि उहाँले गर्दा झन् राम्रो हुँदै आयो गेम म इन्डिया गएँ 6 वर्ष ट्रेनिङ अनि उहाँ
उहाँले स्पोन्सर गरेर हजुर त्यस्तै अनि थाइल्यान्ड ट्रेनिङ गयो झन् राम्रो राम्रो हुँदै आयो अब त्यस्तै कन्टिन्यू गरेर हजुर सो भनौँ न व्यक्ति विशेष भएर तपाईँलाई आफ्नो खेलदेखि तपाईँको खेलबाट एकदम हुन्छ नि प्रभावित भएर चाहिँ तपाईँलाई धेरैले चाहिँ स्पोन्सर पनि गर्नुभयो होइन सायद अब त्यसपछि अब भनौँ न हरेक नेपालीले हजुरलाई चिन्नु भएको चाहिँ सायद 2018को दुबई जुनियर वर्ल्ड सिरिज पछि नै होला होइन त एकदम एकदम एउटा लाइमलाइट भनौँ एउटा हजुर हजुर त्यसपछिको इन्टरनेसनल सिरिज त्यही त त्यो हजुर त्यही त अब एउटा फर्स्ट इन्टरनेसनल सिरिज जसले एउटा नेपाली प्लेयर जसले चाहिँ एउटा इन्टरनेसनल सिरिजमा गएर ब्याडमिन्टन जस्तो खेलमा चाहिँ गोल्ड मेडल लिएर आउने अथवा फर्स्ट बन्ने भनेको चाहिँ तपाईँ मात्र नै हुनुहुन्थ्यो होइन अहिलेसम्मकै इतिहासमा पनि सो त्यो टुर्नामेन्टको एक्सपिरियन्स त्यो टुर्नामेन्टको लर्निङ कस्तो रह्यो त तपाईँको लागि त्यति बेला चाहिँ म अब ट्याक्कै थाइल्यान्डबाट पनि फर्केको थिएँ होइन हजुर हजुर थाइल्यान्डबाट ट्याक्कै फर्केको थिएँ अब त्यति बेला फर्ममै थिएँ अब त्यसपछि 2-3 महिनापछि म नेपालमा पनि ट्रेनिङ गरेर हुन्थेँ होइन हजुर हजुर अब त्यो ट्रेनिङ गर्दा गर्दै अब हामी गोल जित्नु पर्छ नै भनेर गएको हो कि खासमा जित्नु नै पर्छ भनेर अब दुबईमा जित्यो भने ऊ हुन्छ भने मेडल गोल्ड मेडल अनि गएँ त्यहाँ बिस्तारै जित्दै गएपछि अब फाइनल पुगेँ फाइनलमा चाहिँ हल्का उठेँ क्या म हजुर त्यत्रो फाइनलमा पुगेछ फर्स्ट इन्टरनेसनल होइन एकदमै एक्साइटेड थिएँ कि हजुर अनि त्यो जित्यो भने चाहिँ मलाई एकदमै खुसी लाग्यो फर्स्ट गोल्ड मेडल अब नेपाल केही गर्यो भने चाहिँ एकदमै खुसी लाग्यो हजुर सो हुन्छ नि अब अर्को यसैमा मैले एउटा अर्को पनि मैले तपाईँले आफ्नो धेरै इन्टरभ्यूमा पनि भन्नुभएको छ र धेरै जसो हाम्रो भ्युवर्सहरूले पनि सोध्ने क्वेसन चाहिँ जस्तै हाम्रो नेपालको ब्याडमिन्टन प्लेयर कसैले बन्नु छ भने उहाँले सुरु गर्ने हो आफ्नो घर छेउको एउटा कुनै माटोले बनाएको कोर्ट हुन्छ होइन जहाँ चाहिँ अलिअलि लेभलिङ गरिएको हुन्छ त्यसबाट चाहिँ आफ्नो ब्याडमिन्टनको जर्नी सुरु हुन्छ तपाईँ इन्टरनेसनल प्लेटफर्ममा पुगेर तपाईँले गोल्ड मेडल लिएर आउनुभयो सो त्यो डिफरेन्सेस भनौँ त एउटा एडाप्टेसन हुन्छ नि जुन कोर्टको एडाप्टेसन गर्नलाई तपाईँलाई कतिको चाहिँ चुनौतीपूर्व भएको थियो जुन इन्टरनेसनल त्यस्तो हजुर अब सबै कुराको ऊ हुनुपर्छ होइन हजुर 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 अब त्यो फ्यामिलीबाट नि सपोर्ट चाहिन्छ हजुरलाई सबै सपोर्ट सपोर्टहरू सबै फ्यामिली सपोर्ट भयो भने एकदमै राम्रो हुन्छ नि हजुर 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 ब्याडमिन्टन सो भने नि हजुरले त अघि पनि भन्नुभइसक्यो हजुरको ड्याडी हुनुहुन्थ्यो बाबा हुनुहुन्थ्यो उहाँले चाहिँ एउटा दृढ सङ्कल्प लिनु नै भएको थियो कि प्रिन्सलाई चाहिँ म एउटा नेपालको नेसनल प्लेयरको रूपमा मात्र नभइकन इन्टरनेसनल प्लेयरको रूपमा पनि उसलाई चाहिँ बनाउन चाहन्छु भनेर सो आई थिङ्क इट्स अ ग्रेट आन्सर कि प्यारेन्ट्सको सपोर्ट बिना चाहिँ इट्स भेरी हार्ड होइन त एकदमै गाह्रो हुनेछ प्यारेन्ट्सको सपोर्ट बिना र हजुर अब हजुर प्यारेन्ट्स म चाहिँ एकदमै लक्की छु कि अब प्यारेन्ट्स त्यसपछि हजुर सबै हुन्छ नि सबै हेर्ने मेरो गेमहरू सबै उ गरिदिने के कोच जस्तै हुनुभयो क्या त्यसले गर्दा नि एकदमै मलाई राम्रो भयो मामाले गर्दा हजुर सो तर एकदमै हामी पनि भनौँ न त्यो जुन 2018 पछिको सिरिजको जुन गोल्ड मेडल पछि चाहिँ तपाईँलाई सबैले रेकग्निसन पनि भयो सबै मिडियाबाट चाहिँ तपाईँलाई फेसबुकमादेखि लिएर इच एन्ड एभ्री प्लेयर्स अथवा खेलसँग एसोसिएटेड मान्छेहरू सबैले तपाईँलाई रेकग्नाइज गर्नुभयो र धेरैले तपाईँलाई त्यतिखेर बधाई पनि ओइरिनु भएको थियो अब त्यसपछि मैले अब यहाँ लिएर आउन खोजेको कुरा चाहिँ के भने अब हाम्रो तपाईँलाई रिसेन्ट ऱ्याङ्किङ भनौँ तपाईँको मार्चमा 2019मा तपाईँ टप 10 मा पनि छिर्नुभयो तपाईँ 7th पोजिसनमा पनि जानुभयो होइन उक्लिनु भयो 7th पोजिसनमा जुन त्यो रेकर्ड पनि अहिलेसम्म कुनै नेपाली प्लेयरले बनाउन सकेको थिएन त्यो चाहे कुनै एज क्याटेगोरीकोमा किन नहोस् सिनियर होस् अथवा एज लेभलमा होस् तपाईँले त्यो एउटा नाम राखिदिनुभयो र अहिले चाहिँ मार्च 17देखि चाहिँ 2020को मार्च 17देखि चाहिँ BWF ले चाहिँ यसको भनौँ न तपाईँको ऱ्याङ्किङ चाहिँ फ्रोज गरेको छ र तपाईँको अहिले हालसालै ऱ्याङ्किङ चाहिँ 11th पोजिसनमा छ होइन त सो अब मैले चाहिँ तपाईँलाई अब यो प्रेजेन्ट कन्टेक्स्टमा हजुर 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 भन्नुहोस् न के भन्दै हुनुहुन्थ्यो हजुर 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 अहिले 11th ऱ्याङ्किङ छ रिसेन्ट ऱ्याङ्किङ हेर्ने हो भने तपाईँको 11th ऱ्याङ्किङमा छ सायद त्यसले त असर नपार्ला किनकि गेम पनि त्यति भएन होइन गेमै पनि भएन र जसले त्यति त्यो दौरानमा गेम खेले त्यही नै एउटा फाइनल ऱ्याङ्किङको रूपमा हो अब ऱ्याङ्किङ बढ्ने घट्ने त गेम आएपछि न त हो होइन सो त्यसैमा लकडाउन भयो तपाईँलाई लकडाउनको त्यो फर्स्ट 3 महिना भनौँ न चैत वैशाख जेठ
असारदेखि त अलिकति हलो हलो नै भएको थियो। त्यो 3 महिना तपाईँलाई तपाईँको दिनचर्या कसरी बित्थ्यो होइन, आफूलाई मेन्टल्ली कसरी फिट राख्न सक्नुभयो? त्यति लकडाउनको बेला चाहिँ म खासै अब बिहान फिजिकल गर्थेँ होइन त्यति बेला। हजुर हजुर बिहान दिनमा सुत्यो अनि बेलुकातिर नि हल्का हल्का अब कुकुरसँग खेल्यो बस्यो। अनि त्यस्तरी अब जहिलेको मेरो सेड्युल नै अब त्यतिकै बस्ने होइन, अब एक्सर्साइज गरेर बस्ने। हजुर म बिहान फिटनेसहरू हजुर जे भए पनि वान टाइम फिटनेस गर्थेँ अनि त्यसपछि हल्का मोबाइल चलाएँ अनि 4-5 बजेपछि अनि कुकुरसँग खेल्यो, बेलुका खाना खाएँ फेरि हजुर मोबाइल चलायो हल्का अनि सुतेँ। सो सेड्युल नै थियो। हजुर त्यो भनेपछि रुटिन त्यही नै भयो। त्यस्तै त्यति बेला अब हजुर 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 त्यो त्यति बेला कहीँ खेल्ने जस्तो पनि भएन पेन्डेमिकले गर्दा। अब हजुर कोरोना नि बढ्न थाल्यो त्यसैले अब घरमै बसेर त भएन, अब हल्का घरमै फिजिकल गर्छु भनेर चाहिँ। हजुर सो अब मैले लकडाउन त्यसरी नै बित्यो। हजुर सरी मैले अब यसैमा चाहिँ जोड्न खोजेको कुरा चाहिँ के भने तपाईँलाई एउटा नेम एन्ड फेम पनि आयो, तपाईँलाई एउटा फ्युचर अफ ब्याडमिन्टन भन्ने कुरा पनि मतलब त्यो रूपमा पनि तपाईँलाई प्रेजेन्ट गरियो होइन, इच एन्ड एभ्री मिडिया होस्, चाहे त्यो डिफ्रेन्ट सरोकारवालाहरू होस्। त्यो 3 महिनामा तपाईँले त अब भनौँ न एउटा स्ट्यान्डर्ड सेट गर्नु भइसकेको छ। अब एउटा कोही नेपाली बच्चा युवा अथवा सानो बच्चाहरू होस् होइन जसले चाहिँ ब्याडमिन्टन खेल्छु भन्दाखेरि अब चाहिँ प्रिन्स दाहाल जस्तो बन्नुपर्छ है भन्ने एउटा एक्जाम्पल सेट भइसक्यो हाम्रो सोसाइटीमा, हाम्रो समाजहरूमा होइन। सो त्यो 3 महिना चाहिँ त्यो प्रिन्स दाहाललाई चाहिँ मेन्टल्ली चाहिँ कतिको असर परेको थियो? किनकि तपाईँ त कोर्टमा रमाउने मान्छे, तपाईँलाई त अझै आफ्नो स्किल्स भनौँ न, बिकज एभ्री प्लेयर सेज द्याट आइ एम नट पर्फेक्ट, म अझै म सिक्दैछु, मलाई सिक्नुपर्छ होइन, मैले अझै ट्रेनिङ गर्नुपर्छ। त्यो 3 महिना चाहिँ तपाईँले हुन्छ नि होइन कोर्टमा नपुग्दा हुन्छ नि एउटा खेलाडीको दिनचर्या जसरी बित्नुपर्ने त्यो नहुँदाखेरि चाहिँ तपाईँलाई मेन्टल्ली चाहिँ कतिको गाह्रो परेको थियो? हजुर मेन्टल्ली मैले त्यो फर्स्टमा चाहिँ गाह्रै भयो होइन। हजुर 2-3 हप्ता 1 महिना जति त। हजुर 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 अब होइन कि अब बडी नै उ हुँदो रहेछ हजुर खेल्ने नै भएपछि अब हातहरू हुन्छ नि त्यो हजुर बेला हजुर उ हुँदो रहेछ कि खेल्ने छटपटिँदो रहेछ कि हातहरू। खेल्ने बानी ट्रेनिङ अब एकदमै उ गर्ने भएर त्यति बेला चाहिँ गाह्रो भयो। अब हात खुट्टाहरू दुख्ने होइन, अब एक्सर्साइज नपुग्यो भने हजुर अब त्यस्तो हुन्थ्यो कि। अनि यो ट्रेनिङ बिचमा स्टार्ट भएपछि एकदमै खुसी लागेको थियो अनि पछि हेभी भयो अनि त्यसपछि 81 ट्रेनिङमा फर्केर चाहिँ गाह्रो भयो फेरि त्यो गाह्रो भयो होइन त। अनि बिस्तारै फेरि कमब्याक हजुर हजुर बिस्तारै फेरि कमब्याक गर्न लाग्थेँ अनि फेरि बिचमा बन्द भएको थियो नि एक हप्ता कति 2 हप्ता। हजुर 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 सेकेन्ड लकडाउन फेरि उ हजुर फेरि उ भयो अनि फेरि त्यसले गर्दा अझै बिगारेँ अनि फेरि कमब्याक गर्न आउनु पर्यो। फेरि त्यस्तै ट्रेनिङ गरेर अब बिस्तारै कमब्याक जे होस् कमब्याक भइसकेको छ अहिले चाहिँ जस्ट तपाईँलाई चाहिँ आफ्नो बडी फिट हजुर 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 तपाईँलाई चाहिँ अहिले भनौँ न जुन यो अहिले चाहिँ अब बडी चाहिँ अब उता हजुर हजुर प्लिज कन्टिन्यू गर्नुहोस् न। हजुर सो मैले त्यही अब त्यस्तो अब झन् मैले पहिला त्यो अहिले उता गएर पनि गाउँमा गएर नि मैले फिजिकल गरेर थिएँ कि अब त्यसैले नि मलाई अहिले हल्का कम्फर्ट भइरहेको छ यहाँ कमब्याक गर्न ब्याडमिन्टन। हजुर भनेपछि तपाईँको बडी ब्याक इन सेप, अब मात्र गेम चाहिँ एउटा टुर्नामेन्टको लागि चाहिँ कुरिराख्नु भएको छ होइन त, मतलब आफ्नो अब अझै पनि स्किल्सहरू कतिको निखार्नको लागि भनौँ न। सो प्रिन्सी म अलिक हजुर अस्ति भर्खरै त अब त्यो 11 मा त्यो अस्ति 20 पनि गेम भएर छ क्या त्यही युरोपतिर। हजुर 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 अनि त्यसले गर्दा नि हल्का ऊ भयो र्याङ्क अगाडि पछाडि अब त्यति बेला खेल्न पाएन। हजुर त्यसले पेन्डेमिकले गर्दा त्यसैले सो भनौँ न उता युरोपतिर अरू देशतिर त हजुर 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 मैले त्यसैमा कुरा जोड्दै थिएँ कि गेम स्टार्ट हजुर प्रिन्सी मैले त्यसैमा कुरा जोड्दै थिएँ कि जस्तै भनौँ न विदेशी मुलुकहरू जहाँ युरोपियन कन्ट्रिजहरू वेस्टर्न कन्ट्रिजहरूमा चाहिँ कोरोनाको यो महामारी हुँदै पनि खेल सञ्चालन चाहिँ आइसकेको छ। एउटा भन्छ नि एउटा प्रोटोकल राखेर एउटा सेफ्टी मेजर राखेर चाहिँ लगभग तपाईँको सबै प्रकारको खेलहरू चाहिँ सुचारू भइसकेको छ होइन। यस्तोमा चाहिँ हाम्रो देश नेपालमा चाहिँ
भनौँ न त्यस्तो कुनै पनि भर्खरै रिसेन्टली अब 1 महिना जति भयो रिसेन्टली चाहिँ प्लेयर्सहरूलाई कल अप गरिरहेको छ हरेक स्पोर्ट्स फ्रेटर्निटीले होइन सो यो हुँदाखेरि चाहिँ एउटा प्लेयरलाई पर्ने असर चाहिँ कस्तोसम्मको चाहिँ पुग्न सक्छ होला एउटा भनौँ न प्लेयरलाई कुन लेभलको असर चाहिँ पर्न सक्छ होला प्लेयरलाई ढिलाइ हुँदाखेरि चाहिँ हजुर फेरि भन्नु त यो जति पनि हामी अहिले ग्यापमा बस्यौँ नि तपाईँको 6-7 महिना ग्यापमा बस्यौँ होइन 6-7 महिनाको ग्यापमा एउटा कम्पिटेटिभ म्याच पनि छैन एउटा कोचको अन्डरसिपमा भएको एउटा ट्रेनिङ पनि छैन होइन मैले तपाईँलाई मात्र नभइकन समग्र खेलाडी भनौँ न ब्याडमिन्टनकै फ्रेटर्निटी परिवारकै मान्छे सम्पूर्ण खेलाडीलाई नै तपाईँले केन्द्रित गरेर एन्सर भन्नुभयो हुन्छ यति लामो समयको ग्यापले चाहिँ कस्तो खालीको असर चाहिँ पार्यो होला त प्लेयरहरूमा एकदमै अब हजुरले अब कोर्टमा खेल्न पाएन अब हजुरले अब जति कोर्टमा धेरै खेले त्यति राम्रो हो नि त खेलाडीहरूलाई हजुर हजुर फुटबलमा होस् या सबैमा भित्र ग्राउन्डभित्र ब्याडमिन्टनमा जति राम्रो भित्र खेले त्यति राम्रो हो त्यति बेला अब कोर्टमा अन कोर्ट खेलिएन अब घरमै फिजिकल गर्यो त्यसले गर्दा नि अब हुन्छ नि हाम्रो त्यो एक्युरेसीहरू अनि हजुरको सबै ऊ हुन्छ नि ड्राइभ साइडहरू सब ऊ भइसक्यो हुन्थ्यो कि हजुर सो त्यसैले हजुर सो एनिवे प्रिन्सजीको केही डिस्कनेक्टेड भयो जस्तो लाग्यो ए हिज ब्याक हजुर सो यस प्लिज प्रिन्स यु क्यान कन्टिन्यू हजुर कन्टिन्यू गर्दै गर्नुहोस् न हजुर हजुर त्यो अब कोर्टमा हामीले जति धेरै खेल्यो त्यति राम्रो हो क्या हामीलाई कोर्टभित्र हुन्छ नि हाम्रो स्टेपहरू सबै त्यसले उहिले गर्दा नै हाम्रो स्टेप नै बिग्रिसकेको थियो क्या लकडाउनले गर्दा हजुर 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 कोर्टमा खेल्न पाएन त्यसैले गर्दा स्टेपहरू हाम्रो हुन्छ नि हातको नसाहरू खुम्चिसकेको हुन्थ्यो कि त्यस्तो ऱ्याकेट बाँच्नु नपायो भने हजुर हजुर सो अस्ति ओके बिस्तारै हजुर अब प्रिन्स हजुर मैले अब यही कुरा चाहिँ मैले हजुरलाई किन राखेँ भन्दाखेरि चाहिँ हामी एउटा ब्रेक पनि लिन्छौँ तर ब्रेकभन्दा अगाडि नै मैले चाहिँ अलिकति इम्पोर्टेन्ट क्वेसन्स पनि लाग्यो कि सो जस्तै मैले अहिले यहाँ भने 6-7 महिना फिल्डमा नजाँदाखेरि कोर्टमा नजाँदाखेरि तपाईँले नि भन्नुभयो डिफ्रेन्ट मसल्समा प्रब्लम अथवा भेन्स नसाहरू पनि खुम्चिएको जस्तो हुने त्यो कोर्टमा हुनुपर्ने मान्छे घरमा हुँदाखेरि त्यसले फिजिकल्ली त धेरै नै असर पार्यो होइन गेममा पनि असर पार्यो फर्ममा असर पार्यो अब मैले ब्याडमिन्टन जस्तो खेल जुन ब्याडमिन्टन खेललाई चाहिँ हामीले प्रोफेसनल ब्याडमिन्टन प्लेयर हो भन्दाखेरि मान्छे हाँस्छन् अहिले पनि होइन बाबु तेरो जीवन चल्छ र भनेर कसैले सोध्छ होला होइन सो यो सबै हुँदाखेरि चाहिँ फाइनेन्सियली स्टेबल हुन सकिन्छ होला त ब्याडमिन्टन प्लेयर मतलब अहिलेको जुन यो पेन्डेमिक भयो होइन पेन्डेमिकले चाहिँ प्लेयरको मोटिभेसन चाहिँ कस्तो बनाएको होला त इन टर्म्स अफ फाइनेन्सियल यो अब हजुर अब अहिले चाहिँ त्यस्तो केही छैन होइन हजुर हजुर अब अहिले त त्यस्तो छैन अब यो हामीले अब जहाँ अरू ठाउँबाट आउँदैन त्यही त्यो गेम खेलेर त हो नि जित्छ त्यहीबाट त्यही अहिले गेमै छैन अब यत्तिकै बस्ने है अनि जस्तै कुनै सरोकारवालाहरू अथवा तपाईँको यो स्पोर्ट्स बोर्डहरू होला ब्याडमिन्टनकै काउन्सिलहरू होला त्यहाँबाट कस्तो एउटा केही प्रकारको हुन्छ नि एउटा हेल्प अथवा एउटा केही फन्ड जस्तो चाहिँ केही पनि रिलिज भएको छैन यो पेन्डेमिकको समयमा ब्याडमिन्टन प्लेयर्सहरूको लागि मैले भन्न खोजेको जसरी अब मैले भनिहालेँ ब्याडमिन्टन नै प्रोफेसनल करियर बनाएर हिँडेका प्लेयरहरूको लागि चाहिँ यो कोरोना पेन्डेमिकले जुन यो लकडाउन भयो त्यसमा त अब तपाईँको फाइनेन्सियली पनि सबैजना जेरो नै हुने भइहाल्यो कमाइको भाडो नै भएन होइन एउटा गेम म्याच फीको रूपमा आउँथ्यो हजुर हजुर अनि यो हजुर हजुर प्लिज कन्टिन्यू गर्नुहोस् अरू दाइहरू हुन्छ अरूहरू चाहिँ उसमा हुन्छ हजुर भनेपछि आर्मी पुलिस सशस्त्र सो विभागीय भएर जानुभएकोहरूलाई त इट्स उहाँहरूको लागि त सेटल जस्तै पनि हुन्छ होइन त्यो एउटा बेसिक स्यालेरीको रूपमा पनि आउँछ बट बिसाइड त्यो हुन्छ नि विभागीय भन्दा बाहिर पनि त प्लेयर त छन् नि त होइन ब्याडमिन्टनमा सो त्यो हुँदाखेरि चाहिँ एउटा हाम्रो ब्याडमिन्टन फ्रेटर्निटीले चाहिँ कुनै प्रकारको एउटा भनौँ न एउटा फन्ड अथवा कुनै एउटा हेल्प चाहिँ गरेको छ कि छैन भनेर मैले बुझ्न खोजेको के त्यस्तो केही फन्ड त्यस्तो चाहिँ गरेको छैन त्यस्तो केही पनि आएको छैन फन्डहरू चाहिँ त्यस्तो हजुर हुन्छ प्रिन्स हामी एउटा अब ब्रेक पनि लिनेछौँ हामी एउटा फर्स्ट कमर्सियल ब्रेक लिनेछौँ आजको स्पोर्ट्स आवरको त्यति बेलसम्म अझै पनि हामी धेरै कुराहरू पनि गर्नेछौँ सो स्टे ट्युन्ड एन्ड किप वाचिङ एक्सन स्पोर्ट्स एचडी
पुनः स्वागत छ सम्पूर्ण दर्शकवृन्दहरूलाई जो यतिखेर एक्सन स्पोर्ट्स एचडी हेरेर बसिरहनु भएको छ। एक्सन स्पोर्ट्स एचडीमा आज हामी स्पोर्ट्स आवरमा छौँ र स्पोर्ट्स आवरमा पनि आज हामीले ब्याडमिन्टन प्लेयर, नेसनल ब्याडमिन्टन प्लेयर प्रिन्स दाहाललाई चाहिँ आमन्त्रित गरेका छौँ। आज हामी भर्चुअली उहाँसँग कनेक्टेड छौँ र प्रिन्सले ब्रेक अगाडि पनि उहाँले आफ्नो जर्नीको बारेमा केही कुराहरू भनिसक्नु भइसकेको छ कि र साथसाथै यस पेन्डेमिकले ल्याएको जुन एउटा टेन्स्ड मोमेन्ट थियो र ब्याडमिन्टन प्लेयरहरूले चाहिँ स्पेसली ब्याडमिन्टन प्लेयरले नै चाहिँ कसरी चाहिँ यसको सामना गरिरहेको छ। हामीले फाइनेन्सियल एस्पेक्टको पनि कुरा गऱ्यौँ। सो विभिन्न अब फर्मको बारेमा पनि कुरा गऱ्यौँ र फिजिकल्ली कतिको चाहिँ ह्याम्पर परेको छ, आफ्नो मेन्टल स्ट्रेस कतिको भएको थियो, कुन लेभलको क्रिएट भएको थियो भन्ने विषयमा हामीले धेरै बेर चर्चा गऱ्यौँ। प्रिन्स दाहालकै मुखबाट यो सबै कुराहरू पनि सुन्यौँ। अब पनि हामी प्रिन्ससँग फेरि कनेक्ट हुनेछौँ र प्रिन्स दाहालसँग अब हामी चाहिँ फर्दर योजना के छ, उहाँको फर्दर अचिभमेन्टको लागि उहाँले कुन टार्गेट सेट गर्नुभएको छ र नेपाल गभर्मेन्ट स्पेसली एनएससीले चाहिँ गर्नुपर्ने कार्य चाहिँ के होला त ब्याडमिन्टन खेलको लागि, यसको अपलिफ्टमेन्टको लागि चाहिँ के गर्नुपर्ने होला, त्यसै विषयमा केन्द्रित भएर अबको नेक्स्ट सेगमेन्ट चलाउनेछौँ। पुनः म एकचोटि फेरि स्वागत गर्न चाहन्छु प्रिन्स दाहाललाई। सो प्रिन्स, वेलकम वान मोर टाइम। हजुर दाइ, थ्याङ्क यू। सो हामीले ब्रेक अघि पनि जुन मैले फाइनेन्सियल एस्पेक्टको पनि कुरा गरेँ होइन। सो अब चाहिँ प्रिन्स हुन्छ नि, हामी अब आई थिङ्क अहिले अब होइन अनफर्चुनेटली कोभिडको केसेसहरू बढ्दैछ देशमा होइन, अझै पनि दिन प्रतिदिन 1000भन्दा तल अहिलेसम्म सुनिएको छैन, 1000भन्दा माथि नै छ। अब यही चलिरहँदाखेरि बिस्तारै हाम्रो जीवन सामान्यतर्फतिर पनि गइरहेको छ होइन। सो अब चाहिँ तपाईँलाई चाहिँ तत्काल हुन्छ नि होइन, आफ्नो बोर्डले चाहिँ आफ्नो फेडरेसनले चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ ब्याडमिन्टनको लागि र खेलको लागि? होइन, अहिले चाहिँ त्यो हजुरको यो चौतारा भन्ने छ नि, सिन्धुपाल्चोक। हजुर, सिन्धुपाल्चोक चौतारा, हजुर हो। हजुर हजुर, त्यहाँको मान्छेहरूले चाहिँ अहिले गेम गरेर रहेछ क्या। हजुर हजुर, रिसेन्टली हजुर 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 21 गते आठ हो खासमा होइन। हजुर, लोकल गेम रहेछ क्या खासमा। 21 हाम्रो चाहिँ 23 गते आठ राखेको रहेछ क्या। हजुर हजुर, पेन्डेमिक भनौँ न, अब एकदमै राम्रो हो नि यो। हजुर, टुर्नामेन्टहरू स्टार्ट भइदिएपछि अब खेलाडीहरूलाई अलि राम्रो हुन्छ नि त सबैतिर। अब कोर्ट सेट हुन्छ हल्का, अब आफ्नो फर्ममा आइन्छ बिस्तारै। कोर्टमा यस्तै गरेर त हो नि अगाडि बढ्ने। अहिले चाहिँ चौताराले उता सिन्धुपाल्चोक उता चाहिँ एकदमै राम्रो गर्दै हुन्छ। हजुर हो, किनकि सिन्धुपाल्चोकमै तपाईँको करिब करिब सायद 1 हप्ता हो कि 10 दिन अगाडि पनि सिन्धुपाल्चोक व्यापारी सङ्घ हो कि त्यस्तैले चाहिँ लामो सामुमा पनि एउटा इभेन्ट गर्नुभएको थियो होइन ब्याडमिन्टनकै। सायद लोकल स्तरबाट अबको भनेको नेक्स्ट स्टेप भनेको चाहिँ सायद लोकल लेभलबाटै जाँदाखेरि प्लेयरलाई पनि आफ्नो फर्म पाउन सजिलो होइन त। तपाईँहरू अलिकति ट्राभल गर्नु परे पनि सायद त्यसरी अगाडि बढ्दा चाहिँ सजिलै होला होइन त। हजुर हजुर, अब बिस्तारै गेम हुँदै गएपछि अब बिस्तारै अब खेलाडीहरू फर्ममा आउँछ नि त। हजुर हजुर, त्यसैले अब हाम्रो नेसनल गेम पनि राखेको छ कि फेरि। हजुर, नेसनल गेम्सको कहिले छ? हजुर, त्यो नेसनल गेम चाहिँ 23 आटाले हजुर हजुर हजुर, भनेपछि तपाईँ त्यसमा भाग पनि लिँदै हुनुहुन्छ र तपाईँ त्यसको लागि तयारी अवस्थामा पुग्नु भइसक्यो होइन त? हजुर हजुर। सो अहिले खेलिरहेको छु म। अहिले खेलिरहनु भएको छ। सो अघि पनि तपाईँले भन्नुभइसक्यो कि मलाई अब आफ्नो बडी पनि सेपमा आइसक्यो, अब आफ्नो गेम आफ्नो स्किल्स चाहिँ कतिको होइन एकदम इम्प्रुभ भएको छ कि छैन भनेर चाहिँ अब कोर्टमै म्याचै खेलेपछि मात्र थाहा हुने भयो नि त, मेन चाहिँ त्यो। हजुर हजुर हजुर, अब कन्फिडेन्ट हुन्छ नि त अब गेम खेल्ने बेला। अब पहिला अब खेल्दै जाँदाखेरि त कन्फिडेन्ट बढ्दै जान्छ नि त। हजुर हजुर हजुर, खेल हो बिस्तारै बढ्ने हो नि त कन्फिडेन्ट, आफ्नो गेमहरू पर्फर्मेन्स हेरेर के। हजुर हजुर, सो बिस्तारै अब फर्ममा आइन्छ। सो बिस्तारै चाहिँ आएको छैन होइन। हजुर बिस्तारै हजुर, अब कन्फिडेन्टहरू हुन्छ नि, मेन्टल्ली सबै आफ्नो स्टक्सहरूमा कन्फिडेन्ट हुन्छ नि त्यस्तै। सो भनेपछि अब यो गेम हुन्छ अब बिस्तारै गेम। हजुर हजुर, प्लिज कन्टिन्यू गर्नुहोस् न। हजुर कन्टिन्यू गर्नुहोस् न। हजुर, बिस्तारै अब गेम हुन्छ, अझै धेरै हुन्छ भन्ने आशामा छ अब खेलाडीहरू पनि सबै। हजुर, बिस्तारै अब यो उ गर्दै अब नर्मलमा हुन्छ भनौँ। हजुर। सो अब भनौँ अबको नेक्स्ट बाटो चाहिँ हाम्रो लागि यही नै हुने भयो कि जहाँ चाहिँ हाम्रो नेसनल लेभलको गेम्स तर जिल्ला वाइजमा भनौँ न, एउटा अहिले जस्तै चौताराको नाम लिनुभयो होइन, फेरि अब अहिले कुनै अर्को डिस्ट्रिक्टमा होला होइन। सो यसरी चाहिँ ब्याडमिन्टन फर्किँदैछ भन्ने पनि एउटा बोर्डले पनि दिएको एउटा बाटो यही नै भयो होइन त,
किनकि काठमाडौँमै मात्र किन हुनु परेर रङ्गशालाको कभर्ड हलमै किन हुनु परेर अथवा विभागीयको आफ्नो प्राङ्गणमा किन हुनु परेर अरू ठाउँमा हुँदैछ र अरू ठाउँमा सहभागी हुँदै गर हजुर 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 प्लिज हजुर सहभागी नै हुनु पर्यो अब सेफ्टी पनि हुनु पर्यो सेफ्टी मेजर्सहरू सबै सेफ्टी भएर सावधान भयो सो त्यही मैले पनि अब यो कुरा चाहिँ लिएर आउन खोजेको त्यही हो कि जस्तै अब हामी अहिले देशभरि ट्राभल जस्तै डोमेस्टिक एयरपोर्टदेखि लिएर सबै कुरा त खुलिसकेको अवस्था छ बसहरू खुलिसकेको अवस्था छ होइन सो यो हुँदाखेरि जसरी अब तपाईँ अहिले जुन चौतारामा पार्टिसिपेट हुन जाँदै हुनुहुन्छ जुन टुर्नामेन्टमा जाँदै हुनुहुन्छ होइन त्यसको अर्गनाइजर चाहिँ हाम्रो जस्तै ब्याडमिन्टन फेडरेसन नै हो कि त्यहीँको कुनै एउटा लोकल स्टेक होल्डर्सहरू हुन् होइन यो खासमा ब्याडमिन्टन ऊ नै हो हजुर हाम्रो नेपालको ब्याडमिन्टन फेडरेसन हजुर भनेपछि उहाँहरूले अब स्वास्थ्य मापदण्डहरू पनि त्यही अनुसारले बनाउनु भएको छ होइन अब फ्यान्सहरूलाई पनि त्यही अनुसारले अब कुनै पनि लिमिट क्रस गराएर चाहिँ एकदम सेफ्टी प्रोटोकल अपनाएर नै एकदम सेफ्टी मेजर्सहरू गरेर चाहिँ त्यहाँ गेम गराएर छ कि हजुर सो भनेपछि यो प्रिन्स दाहालको लागि चाहिँ कोभिडको यो जुन महामारीको जुन लकडाउन भयो लकडाउन पछिको चाहिँ फर्स्ट टुर्नामेन्ट होइन त यो हजुर एकदम फर्स्ट टुर्नामेन्ट 9 महिनापछि हो कि 10 महिना भनौँ अब अलमोस्ट 10 महिनै भनौँ न होइन त तपाईँले अन्तिमचोटि त धेरै अगाडि खेल्नु भइसकेको थियो त्यसपछि भनेपछि तपाईँको अहिलेको लागि यो फर्स्ट टुर्नामेन्ट सो तपाईँलाई कतिको चाहिँ अहिले चाहिँ प्रेसर फिल भइरहेको छ त हजुर फर्स्ट यो टुर्नामेन्टको लागि तपाईँ हजुर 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 अब धेरै महिनापछि गेम खेलिरहेछ एकदमै एक्साइटेड छु म हजुर ठिक छ सो अब प्रिन्स हामी अलमोस्ट एन्डतिर पनि आइसकेका छौँ होइन तपाईँले धेरै जसो कुराहरू गर्नु पनि भइसक्यो मलाई चाहिँ अब एकदमै के म जति पनि जुन बेला पनि आफ्नो गेस्टसँग बस्छु म उहाँहरूलाई चाहिँ एउटै कुरा सोध्छु कि तपाईँहरूले आफ्नै हुन्छ नि तपाईँहरूको आफ्नो हार्डवर्क आफ्नो डेडिकेसन स्पेसली तपाईँलाई हेर्ने भने तपाईँ भर्खर 16मा 16 वर्षै पुग्नुभयो होइन र यो सानो उमेरमा पनि तपाईँले धेरै कुराहरू अचिभ गर्नु भइसक्यो र बाँकी पनि छ अझै यही नै अन्त्य होइन होइन बट स्टिल तपाईँ धेरै जसो युवाहरूको लागि रोल मोडल पनि बन्नु भइसक्यो तपाईँ मेरै पनि एउटा रोल मोडल हुनुहुन्छ यदि मैले ब्याडमिन्टन फ्रेटर्निटी हेर्ने भने मैले प्रिन्स दाहालकै नाम लिन्छु अगाडि होइन किनकि उसले चाहिँ बाटो देखाएको छ है हामी नेपालीले चाह्यो भने किन हुँदैन हामी नेपालीले गर्यो भने किन हुँदैन होइन सबैजना मिलेर गर्ने हो भने चाहिँ पोसिबल रहेछ है वर्ल्ड ऱ्याङ्किङमा पनि टप 10मा पनि हाम्रो नेपाली नाम आउँदो रहेछ नेपालको फ्ल्याग आउँदो रहेछ है इन्टरनेसनल सिरिजमा पनि हामीले गोल्ड मेडल ल्याउँदो रहेछौँ है भन्ने त एउटा उदाहरण तपाईँ हुनु नै भयो होइन सो तपाईँले चाहिँ अब आफ्नो भनौँ न जतिजना हेरिराख्नु भएको छ भ्युवर्सहरू उहाँहरूलाई चाहिँ एउटा सिम्पल सजेसन अथवा एडभाइस चाहिँ के दिन चाहनुहुन्छ यही बाटो फलो गर्न चाहनेहरूले फलो गर्न चाहनेहरूलाई अब आफ्नो खेल्ने आफ्नो अब प्रोफेसनली जानु छ भने चाहिँ होइन हजुर हजुर फ्यामिलीलाई गर्ने हजुर हुन्छ नि फ्यामिली अब सजेस्ट गर्ने अब फ्यामिलीलाई भन्ने कोचसँग कुरा गरेर ट्रेनिङ लिने हजुर बिस्तारै अब टुर्नामेन्टहरू खेल्ने त्यसरी नै अगाडि आइन्छ अब एकदम पहिला चाहिँ फ्यामिलीसँग गर्नु पर्यो अब दुईटैतिर पनि हुँदैन पढाइतिर पनि अब लाग्ने अब खेलतिर नि गर्ने भने चाहिँ त्यस्तो चाहिँ आफ्ना गाह्रै हुन्छ कि एकदम हजुर हजुर अब त्यसैले अब मैले पनि दुई वर्ष जति पढाइ छोडेको हजुर तर अहिले त फेरि कन्टिन्यू गर्दै हुनुहुन्छ होइन तपाईँले अहिले चाहिँ कन्टिन्यू गरेर हजुर हजुर त्यही अब बिचमा अब राम्रो हुँदै गयो भने ब्याडमिन्टन नै कन्टिन्यू गर्नु हजुर सो भनेपछि तपाईँको अहिले पनि एकदम कन्फ्युज हुनुहुन्छ कि क्या हो होइन ब्याडमिन्टनले त खासै केही हुँदैन कि क्या हो भन्ने त छैन नि तपाईँको मेन्टालिटी हजुर होइन तपाईँले अहिले भन्नुभयो नि जसरी अहिले फेरि म फेरि पढाइ पनि कन्टिन्यू गर्दैछु हजुर सुन्दै हुनुहुन्छ होइन ए हजुर सुन्नुहोस् है मैले चाहिँ के जिस्केरै भए पनि मैले तपाईँलाई चाहिँ सोध्न खोजेको थिएँ जस्तै तपाईँले भन्नुभयो पढाइ र ब्याडमिन्टनलाई प्यारलल लान गाह्रो थियो त्यही भएर तपाईँले 2 वर्ष ग्याप पनि लिनुभयो होइन र अहिले फेरि तपाईँ आफ्नो पढाइलाई चाहिँ कन्टिन्यू गर्दै हुनुहुन्छ कहिलेकाहीँ त्यस्तो लाग्छ होला तपाईँलाई जब कि ब्याडमिन्टनले चाहिँ तपाईँको जीविकोपार्जन हुँदैन तपाईँलाई सस्टेन हुन्छ नि एउटा भनौँ न एउटा नर्मल लाइफ जिउन चाहिँ दिँदैन कि भन्ने चाहिँ क्वेसन मार्क आएको छ त तपाईँलाई त्यस्तो ब्याडमिन्टनै खेलेर चाहिँ जीवन चल्दैन है भन्ने चाहिँ त्यस्तो कसैले भनेका छन् कि हजुर त्यस्तो हजुर हजुर क्वेसन मार्क चाहिँ अब धेरै हो मम्मीले चाहिँ हुन्छ हजुर हजुर पढ्नुपर्छ पढाइ पनि राम्रो गर्न भन्नुहुन्थ्यो हजुर हजुर त्यसैले अब
कसको कुरा सुन्ने अब दुईतिर हुन्थ्यो हजुर, हजुर। जस्तै अब माथि अब त्यस्तो खासै मन लाग्ने क्या पढ्नेतिर हजुर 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 अनि त्यसरी चाहिँ म खेलीतिर आएको क्या त्यसरी हजुर होइन खेल्दै जो मैले अब आई थिङ्क तपाईँले अहिले जुन स्टेप लिनुभएको छ फेरि आफ्नो +2 लाई कन्टिन्यू गर्नुभयो सायद अब तपाईँ 12 को एक्जाम दिनुभयो होइन त तपाईँले हेलो होइन अब 10 सरी 9 क्लासमा सरी 9 मा हुनुहुन्छ आइम सरी मैले त त्यो हिजोको अर्को कन्फ्युज भयो यस अब तपाईँ अहिले 10 मा अब 10 मा हुनुहुन्छ 10 मा हुनुहुन्छ त्यही त अब जे होस् प्रिन्स चाहिँ एकदम खुसी लाग्यो हुन्छ नि हजुर अब एकदम खुसी लाग्यो हुन्छ नि तपाईँले जसरी पनि भन्नुभयो कि होइन पढाइ अनि खेल भन्दाखेरि नि सकेसम्म त दुइटै प्यारलली लाँदा पनि बेस्ट हो होइन हजुर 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 अब स्कुलले नि सपोर्ट गर्न पर्यो है हजुर एकदम स्कुलतिरबाट नि सपोर्ट हजुर चाहिन्छ नै भनौँ अब स्कुल पनि कन्टिन्यू गरेपछि स्कुलले पनि हल्का सपोर्ट गर्नुपर्छ कि अब ट्रेनिङ हुँदैछ भने ट्रेनिङ टाइममा चाहिँ अब ट्रेनिङ गर्ने अनि त्यस सिद्धि भने चाहिँ हजुर हो हजुरको हजुर हो एकदम स्कुलले नि सपोर्ट गरेको छ होइन यो डाँफे बिजिबी डाँफे स्कुल हजुर भनेपछि स्कुलले अनि यो बुल्स क्लबले पनि हजुर हजुर पहिल्यैदेखि उ गरेर यस्तो कोचिङ गरेर राख्नुपर्छ कि हजुरलाई क्लबतिर पनि हुन्छ नि यो बुल्स हजुर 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 क्लब हजुर हजुर हजुरलाई अब कोच अब हजुर नेसनल टिममा छैन भने त अब हजुरलाई कोचहरू चाहियो खेल्नलाई चाहियो हजुर हो होइन अब त्यसैले अब बुल्स क्लब हजुर क्लबहरूले पनि सपोर्ट गर्नुपर्छ होइन सपोर्ट क्लबहरूबाट हजुरको स्कुलबाट सपोर्ट सबै चाहिन्छ हजुर सो यस भनौँ न एउटा प्लेयरलाई प्लेयर बन्नलाई चाहिँ धेरै कुराको सपोर्ट चाहिन्छ होइन आफैले गरेर मात्र पनि हुँदैन होइन आफ्नो स्किल्स मात्र भएर पनि भएन उसलाई साथ दिने कुरा चाहिँ धेरै पनि चाहिन्छ राइट सो यस प्रिन्स थ्याङ्क यू भेरी मच है तपाईँलाई एकदम धेरै धेरै धन्यवाद होइन तपाईँको आगामी टुर्नामेन्टको लागि चाहिँ म मेरो एक्सन स्पोर्ट्सको टिमबाट चाहिँ एकदम धेरै धेरै बेस्ट विसेस है आशा छ तपाईँ आफ्नो फर्ममा फेरि फर्किनुहोस् र नेपालको ऱ्याङ्किङ जुन तपाईँ ब्याडमिन्टन ऱ्याङ्किङमा अहिले 11th पोजिसनमा हुनु त भए पनि इन्टरनेसनल सिरिजहरू अब फेरि रिज्युम हुँदैछन् तपाईँलाई फेरि चाँडै नै इन्टरनेसनल सिरिजमा भाग लिएको पनि देख्न पाऊँ र नेपालको लागि फेरि पनि तपाईँले गोल्ड मेडल्स फर्स्ट पोजिसन लिएर आएको हामीले सधैँ हेर्न पाऊँ र प्लिज प्रिन्स डोन्ट चेन्ज योर सेल्फ किप इन्सपायरिङ एभ्रिबडी है तपाईँ जस्तो हुनुहुन्छ यु आर ग्रेट फर यु आर रोल मोडल फर इभन मी मेरो लागि पनि तपाईँ रोल मोडलकै रूपमा हुनुहुन्छ सो थ्याङ्क यू भेरी मच प्रिन्स तपाईँले आफ्नो बिजी स्केड्युलबाट पनि एज अ स्पोर्ट्स आवरको लागि टाइम दिनुभयो सो थ्याङ्क यू भेरी मच म यति भने तपाईँसँग बिदा माग्छु थ्याङ्क यू भेरी मच प्रिन्स हस् थ्याङ्क यू भाइ सो यो थियो हाम्रो कन्भर्सेसन आजको स्पोर्ट्स आवर एपिसोड विथ प्रिन्स दाहालको बारेमा आज हामीले धेरै कुराहरू पनि थाहा पायौँ र उहाँले स्पेसली आजको स्पोर्ट्स आवरको सेगमेन्ट चाहिँ हामीले चाहिँ स्पेसली ब्याडमिन्टन फ्रेटर्निटीले के गर्दैछ त यो पेन्डेमिकको सिचुएसनमा ब्याडमिन्टन फ्रेटर्निटीले कसरी प्रिपेयर बनाउँदैछ त आफ्नो A1 प्लेयरहरूलाई होइन त्यसको विषयमा पनि हामीले प्लेयरकै मुखबाट चाहिँ ताजा अपडेट सुन्न पनि खोजेका थियौँ र त्यसैको कारणले गर्दाखेरि पनि आज प्रिन्स दाहालजीलाई हामीले हाम्रो भर्चुअली भए पनि हामीले आजको एपिसोडमा चाहिँ गेस्टको रूपमा आमन्त्रित गरेका थियौँ आशा छ तपाईँहरूलाई आजको कन्भर्सेसन बिल्कुलै मन पर्यो पनि होला प्रिन्ससँग किनकि हि हेज बिन वान अफ द रोल मोडल फर होल नेप्लिज स्पेसली इन स्पोर्ट्स फ्रेटर्निटीमै भनौँ किनकि नेपाली प्लेयरले जुनसुकै स्पोर्ट्समा किन नहोस् यदि कुनै नेपाली प्लेयरले एउटा राम्रो पर्फर्मेन्स दिएर नेपालको फ्ल्यागलाई टप 10 अथवा वर्ल्डको एउटा सिनारोमा देखाउँछ भने नेपालीले एकदमै गर्व गर्ने कुरा पनि हुन् जसरी अहिले हामीले एउटा सानो पब्जीको पनि कुरा गर्न सक्छौँ जस्तै ASLले पनि अहिले आफ्नो पब्जीको जुन एउटा दुबईमा गएर च्याम्पियनसिपमा उनीहरूले आफ्नो कामहरू अथवा आफ्नो स्किल्सहरू देखाइरहेका छन् त्यसबाट पनि हामी प्रभावित छौँ किनकि यी स्पोर्ट्स पनि एउटा खेल हो र त्यही खेलबाट पनि हाम्रो धेरै जसो नेपालीहरूले चाहिँ अगाडि बढिरहेको देख्दाखेरि हामी एकदम गर्व गर्छौँ र गर्व महसुस पनि गर्छौँ सो अल दोज यङ्स्टर्स हु आर आउट देयर प्लिज डोन्ट स्टप प्लेइङ किप वर्किङ हार्ड साथसाथै आफ्नो डेडिकेसन आफ्नो रोल मोडल्सहरूको पनि फलो गर्नुहोस् आफ्नो प्यारेन्ट्सहरूको पनि एडभाइस लिइराख्नुहोस् सो यति थियो मेरो क्लोजिङ नोट तपाईँहरू एक्सन स्पोर्ट्स HD हेर्दै गर्नुहोला यस प्रोग्रामलाई तपाईँले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ र साथसाथै फेसबुक लाइभ पनि हामी गएका छौँ आगामी एपिसोडमा हामी यस्तै नै कुनै एउटा डिफ्रेन्ट स्पोर्ट्स फ्रेटर्निटीबाट डिफ्रेन्ट गेस्टहरू लिएर आउनेछौँ त्यतिन्जेलसम्मको लागि एक्सन स्पोर्ट्स HD हेर्दै गर्नुहोला नमस्ते